सदस्य श्री दिपा लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण फेकनियन मेम्बर्स र आज हाम्रो आदरणीय गेस्ट स्पिकर मनोविश्लेषक बासु आचार्यज्यू, योगा इन्स्ट्रक्टर रमेश सापकोटाज्यूहरूलाई मेरो हार्दिक नमस्कार। यस न्यू नर्मलमा हामीहरू सबैजना मेन्टली, फिजिकल्ली, इमोसनल्ली, स्पिरिचुअली एकदम सेफ छौँ भन्ने आशा राख्दै आजको यस हेल्थ अवेरनेस प्रोग्राम स्ट्रेस आर वी कोपिङमा चाहिँ हजुरहरूलाई स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउन यहाँहरूको सपोर्टको लागि अनुमति चाहन्छु। Without delaying, I would like to welcome Mr. Basu sir, psychologist and President Happy Club Nepal. Basu sir, namaskar. यहाँलाई स्वागत छ प्रोग्राममा। बासु सर नमस्कार। हजुर, यहाँलाई स्वागत छ फेरि पनि प्रोग्राममा। धेरै धन्यवाद। मैले हजुरलाई एउटा सानो प्रश्नबाटै सुरु गरेँ हजुरको, त्यसपछि हजुरले के छ हजुरको एक्सपर्टिज प्रयोग गर्नु होला। हजुर, अहिले यस कोभिड-19मा जुन भयावह स्थिति निम्ताएको छ त्यसको प्रत्यक्ष असर हाम्रो मेन्टल हेल्थमा परेको छ, सम्पूर्णको मेन्टल हेल्थमा परेको हुनाले आजको यस कार्यक्रममा नि मोस्ट अफ हामी चाहिँ मेन्टल हेल्थ अवेरनेसको बारेमा पनि कुरा गर्दैछौँ। यसको बारेमा अलिकति जानकारी दिनुहोस् न बासु सर। सबैको तनाव वहन गर्न सक्ने क्षमता समान हुँदैन। यो चाहिँ हाम्रो जेनेटिकल्ली, हाम्रो बायोलोजिकल्ली अथवा न्युरोकेमिकल्ली अथवा साइकोलोजिकल्ली अथवा बिहेभियरली हरेक पक्षबाट हामी सबैको फरक तनाव वहन गर्न सक्ने, खुसीहरू मिलाउन सक्ने, शान्तिहरू स्थापना गर्न सक्ने, कसैको भनाइलाई एक्सेप्ट गर्न सक्ने अथवा टोलरेन्स गर्न सक्ने अथवा आफ्नो आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, शारीरिक पक्ष हरेक पक्षलाई समान ढङ्गले लान सकिँदैन, त्यो सम्भव छैन। त्यस्तै क्रममा कोभिड यो असहज स्थिति, यो चाहिँ हामीले कहिले नसोचेको, नभएको, कहिले नसुनेको, कहिल्यै नदेखेको स्थिति चाहिँ हामीले अचानक फेस गर्नु पर्यो। यो स्थितिमा यी नै समान सहन सक्ने अथवा समान स्वीकार्न सक्ने क्षमता नहुनेहरू मध्येका केहीलाई चाहिँ अब कसैलाई चाहिँ, सबैलाई होइन, फेरि हामी सबै रूपमा असहज छैनौँ, कसैलाई चाहिँ कुनै कारणले अथवा बिना कारणले, कुनै पनि आधारले अथवा बिना आधारले कहिलेकाहीँ अथवा कसैलाई चाहिँ अलि धेरै र सधैँ भनेको चाहिँ अब उसलाई राम्रोसँग सपोर्ट नहुनेसम्म चिन्ता हुने, दुःखी हुने, दिक्क लाग्ने, पीर लाग्ने, छटपटी हुने, शङ्का लाग्ने, मुडहरू डाउन हुने, त्यो पनि फेरि सोचका हिसाबले, इमोसनका हिसाबले, फिजिकल सिम्पटमका हिसाबले, व्यवहारका हिसाबले, सम्बन्ध अन्तर्व्यक्तित्व सम्बन्धका हिसाबले अथवा सामान्य हिसाबले अलि जटिल हिसाबले हुन सक्ने सम्भावना बढ्छ। यो चाहिँ यो अभिघातजन्य अवस्था, ट्रमा भन्छ क्या, यो चाहिँ कस्तो हो भने यो पेन्डेमिक कस्तो स्थिति जस्तै हो भने भूकम्पको स्थिति जस्तै खाले हो, तर कन्टेनहरू फरकहरू छन्, तर माहौल चाहिँ एउटै प्रकारको, जस्तै असहज, नसोचेको, मृत्युसँग सम्बन्धित है, त्राही जो जतासुकै हेऱ्यो असहजता नै असहजता, व्यवहारिक असहजता, भोजन सम्बन्धी, स्वास्थ्य सम्बन्धी अथवा खुसी सम्बन्धी अथवा व्यवस्थापन सम्बन्धी असहजता हुने स्थिति हो। त्यसमा त्यो भूकम्प पश्चात पनि मान्छेहरू धेरैलाई विभिन्न प्रकारका, अघि नै मैले जोडेको थिएँ, जनरलाइज एन्जाइटी डिसअर्डर हुने, पेनिक हुने, अब्सेसिभ कम्पल्सिभ केसहरू हुने, भूकम्पमा त ओसिडी अलिक कम भयो, कोभिडले चाहिँ अलिक बढी ओसिडी डिल गरिरहेको छन् कोभिडको केसमा, अथवा पिटिएसडी हुने, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, कहिलेमा के मैले देखेको छु, अथवा मुड डाउन हुने, विशेषतः डिप्रेस मुड अथवा लो मुड अथवा डिप्रेसन नै, कसैलाई अनिन्द्राको इन्सोमेनियाको केसहरू हुने, कसैलाई एडिक्सन अल्कोहल डिपेन्डेन्सी बढ्ने, ड्रग युज गर्न सक्ने सम्भावना बढी हुने, कसैलाई एक्युट स्ट्रेस डिसअर्डर भन्छ क्या, तीव्र तनाव हुने समस्याहरू, कसैलाई एङ्गर बढ्ने, कसैलाई हर्ट हुने टाइपको, चित्त दुख्ने समस्याहरू, र कसैलाई आर्थिक पक्ष लगानीका हिसाबले अहिले यो पछिल्लो चरणमा चाहिँ त्यो नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अफो लगानी गरिहाल्नु, त्यसका कारणले जिएडी भन्छ क्या, जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ, भनेको ओभर जनरलाइज गर्ने। जनरलाइज त हामी पनि गर्छौँ, हामी पनि गर्नुपर्छ, जो कोहीले गर्छ, तर त्यो कुरालाई चाहिँ ओभर जनरलाइज गरेर आफूलाई लिङ्क गरेर
पीडित भएर आफै भित्र आन्तरिक रूपमा पीडित भएर व्यवहारिक रूपमा व्यवहारिक भनेको त्यो सोचले निम्त्याउने व्यवहार है, फेरि अरू अरू व्यवहार भन्न, सोच अरू पनि हो तर यो चाहिँ सोचले निम्त्याउने व्यवहारमा पीडित भएर आफूलाई असहज स्थिति फेस गर्नुपर्ने स्थिति आउँछ है। कतिलाई आएको छ, कतिलाई पछि आउन सक्छ, कतिलाई कहिल्यै नआउन सक्छ, कतिलाई त रमाइलो पो छ, लकडाउन त मजा आयो साह्रै इन्जोय गर्ने भन्ने हुन्छ है। यस क्रममा रमाइलो गर्नेहरूलाई त ठिकै छ, तर जो साँच्चीकै पीडा छन् यो टोलीले, यो टिमले, यो त बेस्ट टिम हो तपाईँहरूको, यो टिमले पनि अब त्यो जो पीडित हुन्छ उहाँहरूलाई पनि सिकाउने, सम्झाउने, बुझाउने, हकार्ने ओर्ने नगरी यस्तो नि सोच्छ नभने, टेन्सन नलिन नभनी उसलाई मनन गर्न चाहिँ पहल गरिदिनु पर्छ। त्यसकारण यी फिचरहरू चाहिँ अगाडि आउँछ। हजुर धन्यवाद। अहिलेको यो हतासिएको मानसिकतालाई कसरी ओभरकम गर्न सकिन्छ? हामी मोस्ट अफ हामी सबैजना चाहिँ अन्टरप्रेनर छौँ होइन, सबैको आफ्नो व्यवसाय अहिले त एकदम धाराशायी अवस्थामा रहेको, यस्तो बेलामा चाहिँ हामीले अझ आफूलाई सम्हालेर कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, यसको पनि हजुरको एक्सपर्टिजको आइडिया सेयर गरौँ न हजुर। यो अवस्थामा अलिअलि चिन्ता लाग्नु, अलिअलि पिर लाग्नु, आफ्नो लगानीमा, आफ्नो दायित्वमा, आफ्नो जुन पेसामा जे अँगाल्नु भएको छ त्यस पक्षमा यसलाई लिएर भविष्यको हल्का चिन्ता लिनु, यसलाई लिएर अब कसरी अगाडि बढ्ने म्यानेजमेन्टको चिन्ता लिनु, यसलाई लिएर घाटाका हिसाब लिनु, त्यो सामान्य कुरा हो, त्यो हुन्छ, यो हुनु पनि पर्छ। नत्र फेरि समस्या भएको भएछ सहजै स्वीकार गरेर केही फरक पर्दैन भन्नु बस्नु हुँदैन। अलिअलि चिन्ता पिर चाहिँ टिमले, व्यक्तिले लिन जरुरी छ, तर पिर र चिन्ता लिने भन्दैमा आफूलाई दैनिकीलाई नै आपत पार्ने गरी, घरमै प्रत्यक्ष थाहा हुने गरी, निन्द्रा नै डिस्टर्ब हुने गरी, खुसी नै हराउने गरी, आफूलाई चिडचिडाट, बेचैन र औडा हुने गरी, फिजिकल सिम्पटमहरू छातीभारी हुने गरी, काँधहरू गल्ने गरी, कस्तो तिग्राहरू पनि कस्तो फत्रक्क भए जस्तो गर्ने गरी चिन्ता लिनु, पिर लिनु, त्यसलाई लिएर सिरियस हुनु हुँदैन, त्यो जरुरी छैन है। आफ्नो स्टेज, म कुन स्टेजमा छु अहिले मानसिक रूपमा भन्ने कुरा मनन गर्नुपर्छ। जहिले मनन गर्दा मेरो मानसिक अवस्था कस्तो छ अहिले, ठिकै छ, मलाई असहज छैन, दिगदारीपनको हिसाबमा धेरै दिक्क छुइनँ होइन, चिन्ताको हिसाबमा धेरै चिन्ता छैन, पेनिकको हिसाबमा धेरै घबराहट छुइनँ, अर्को फ्युचरको ओरीको हिसाबमा कम्ती छु भन्ने आफूलाई पहिला कहाँ छु भनेर निर्धारण गर्ने। जस्तै 0 देखि 100 छु, म कहाँनिर छु त? 5 मा छु कि अथवा म 40 मा छु? कति छ आफूलाई अन्दाज गर्न सकिन्छ, आफूलाई नाप्न सकिन्छ, आफूलाई मनन गर्न सकिन्छ। म स्टेजमा छु, यो मेरो पिर त ठिकै छ, जायज पिर हो, नाजायज पिर त गरिँदैन मान्छेले, जायज पिर हो। त्यो पिरले गर्दाखेरि मलाई के असर परिरहेको छ, मेरो पारिवारिकलाई के असर परिरहेको छ, म टाइम दिन सकिरहेको छैन कि, खुसी दिन सकिरहेको छैन कि, पुरानो इन्जोय जुन छ नि बच्चाहरूसँग घुलमिल हुन सकिरहेको छैन कि, श्रीमतीलाई माया सेयर गर्न सकिरहेको छैन कि, बुवा आमालाई केही टाइमहरू दिन सकिरहेको छैन, खालि चिन्ता, खालि सोच्ने, खालि विरक्त हुने, खालि चिडचिडाट हुने को छ कि के छ, त्यो याद गर्ने। म अहिले कुन स्टेजमा छु त्यो याद गरिसकेपछि पहिला म 5 मा थिएँ भने अहिले 30 सम्म ठिकै हो, किनभने अहिले असहज स्थिति हो। अलि पछि गएर त्यो 30 बिस्तारै आफै घट्दै जान्छ, समस्या भए पनि घट्दै जान्छ। कोभिड अहिले डिल गर्नै सकेन र तपाईँले लगानी गरेको ठाउँबाट तपाईँलाई प्रतिफल आउन पनि सकेन, तर तपाईँले सोचेको, तपाईँले भनेको जस्तो नभए पनि बिस्तारै तपाईँले आफूलाई मिलाउँदै जान सक्नुहुन्छ। त्यो मान्छेमा क्षमता हुन्छ है, त्यो क्षमतामान मान्छे जस्तो सुकै परिस्थितिमा टिक्न, मिल्न, सहन, स्वीकार्न, माफ दिन, अथवा धैर्य गर्न, अथवा पख भन्न, अथवा आउला नि समय आउला भन्न, अथवा त्योबाट सिफ्ट हुन, अथवा त्यसलाई त्याग दिन, त्यो आफ्नो घाटालाई स्वीकार्न र ठिकै छ केही फरक पर्दैन भन्न सक्छ। तर कसैले त के हुन्छ फेरि अघि मैले भने जस्तो विभिन्न कारणले अथवा बिना कारणले नसक्ने स्थिति आउँछ। त्यो स्थितिमा पनि आफूले बिस्तारै आफूलाई सचेत गराउँदै, बुझाउँदै, रियालिटी केन्द्रित गराउँदै, यतिखेर मैले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मेन्टल हेल्थलाई हो, आफ्नो आर्थिक हेल्थ, आफ्नो आर्थिक पक्षलाई कम हो, किनभने यतिखेर म घाटै हुन्छु त म किन टाउको दुखाएर बस्ने, म त असम्भवै छ, सम्भावनै नभएको कुरालाई लिएर बेकारमा यतातिर आइएछ, बेकारमा लगानी गर्दैछ, बेकारमा मैले त्यो बुढी श्रीमानले त भन्थिन् नगरौँ भनेर, अथवा श्रीमानले त भन्नुहुन्थ्यो यसमा हात नहालौँ भनेर, ए बा किन यस्तो, भोलि राम्रो दिन आउला नआउला, मेरो के होला, म अर्कै पेसा पो अँगाल्ने हो कि, अँगाल्दा आर्थिकता जोड दिनु छैन, आमामा इधर उधर आउन सक्छ।
त्यो पनि ठिकै हो। तर यसले गर्दा जहिल्यै भनेको छु सोचले गर्दा इमोसनमा प्रब्लम ल्याउन थाल्यो भने तपाईँ सचेत हुनुपर्छ कि तपाईँ अब यसलाई डिल गर्न जान्नुपर्छ, नभए एक्सपर्ट सपोर्ट लिनुपर्छ। सोचले गर्दा इमोसन भावनामै खिन्न हुने, उदास हुने, नरमाइलो हुने, नमज्जा हुने, दोष दिने, आफै दोषी जस्तो, त्यो दोषी जस्तो, हेत्तेरी कि किन होइन, म कस्तो कस्तो डिसिजन गर्न नसक्ने, म त कति कमजोर भनेर भावनामा आउन थाल्यो भने त्यहाँ सचेत हुनु। भावनामा नै आइसकेर फेरि फिजिकल सिम्टम नै आउन थाल्यो, भारी हुने, अघि मैले भने काँध गर्ने, छटछट ढुकढुक हुने, मुख सुक्ने, चिडचिडा हुने, पसिना आउने, पैतालादेखि तल के भन्छ टुपीदेखि पैतालासम्मै विभिन्न लक्षणहरू आउन थाल्यो चाहिँ अब त्यसलाई सपोर्ट चाहिन्छ भनेर जान्नु पर्यो। यो मैले तपाईँहरूले यसरी बुझाइदिनुहोस् अरूलाई पनि भन्नलाई पर्छ। तपाईँहरू त एक्सपोर्ट हो, तपाईँहरू गतिलो टोली हो। मलाई हाम्रो ध्रुव सरले, हाम्रो नानीले, दिपा नानीले मलाई भन्नुभएको छ यो विषयमा, यो टोलीलाई अलिक बेस्ट दिनुपर्छ। बेस्ट भनेको साइकोलोजिकलको है, हामीले अरू जानेको होइन, दिनुपर्छ भन्ने आधारले यो टोलीले अरूलाई नै सहयोग गर्न सक्ने गरी, यो टोलीले आफन्तलाई, आफ्ना परिवारलाई, आफन्तलाई र आफ्ना समकक्षी, जो व्यवस्थापकका हिसाबले समकक्षी, लगानीकर्ताका हिसाबले समकक्षी, अथवा अन्य तपाईँलाई हो यो मान्छेले केही मलाई सिकाउँछ, बुझाउँछ, यो मान्छे त मेरो लागि केही न केही हो भन्नेका हिसाबले चाहिँ तपाईँले सपोर्ट गरिदिनुहुन्छ भन्ने उद्देश्यले मैले यी पोइन्ट र टेक्निकहरू सेयर गर्न ट्राई गर्दैछु है। अनि तपाईँहरूले फिजिकल सिम्टम नै आउन सक्यो, गाह्रै हुन सक्यो, उस्तै परेको केसमा त अब नहुने अस्ति नगरेको हरकत नै गर्न सक्यो भने चाहिँ अब तपाईँले अथवा तपाईँको त्यो जुन साँच्चीकै प्रब्लम हुनेलाई चाहिँ अब सपोर्ट लिनु है। उसलाई कसरी एक्सेप्ट गर्न सिकाउने, उसलाई कसरी त्याग्न सिकाउने, उसलाई कसरी धैर्य गर्न सिकाउने, उसलाई कसरी विषयवस्तु केन्द्रित भएर सिचुएसन यस्तो आपत परेको छ, हेरौँ के हुन्छ। हामी अचम्मै त घाटा त लाग्ने त होइन, थोरै थोरै घाटा लाग्ने, अचम्मै घाटा लाग्न सक्ने सम्भावना त अहिले कम छ। किन अनलाइन तपाईँहरू के पेसामा आबद्ध हुनुहुन्छ, जेन अनलाइनको सुविधा छ, अथवा बिग्न भए नाफा पो कम हुन्छ, घाटा कम हुन्छ, नाफा पो हुँदैन, घाटा कम हुन्छ। स्ट्राटेजी के छ है तपाईँको बिजनेस कन्सेप्टहरू, कुनमा हात हाल्नु भएको छ, कुन प्रोजेक्टको तपाईँहरू मलाई डिटेलमा थाहा छैन। अब जुन बाहिर एब्रोड स्टडीको हिसाबले हुनुहुन्छ कि, अथवा अन्य रियल इस्टेटतिर हुनुहुन्छ कि, अथवा ल्यान्डको हिसाबमा हुनुहुन्छ कि, अथवा स्कुल कलेज के छ है, मैले यो विषयमा अलिक ध्यान पनि दिनु भएको छैन। अहिले व्यक्तिगत छलफलमा हामी अन्तर्क्रियामा जान सकौँला। त्यो हिसाबले चाहिँ आफूलाई के गर्नुपर्छ त्यो गर्ने, के गर्ने हो त्यो गर्ने, त्यो कसरी थाहा पाउने त? मनगणन्ते अन्दाज, डिसफङ्सनल अन्दाजले थाहा हुँदैन। यतिखेर त प्रायलाई अन्दाज पनि सबैभन्दा धेरै चाहिँ के भन्छ विरोधाभास अन्दाजहरू आउँछ। जे अन्दाज गर्नु हुँदैन त्यो अन्दाज, जे लिङ्क गर्नु हुँदैन त्यो लिङ्क गरिराखेको हुन्छ पीडाका हिसाबले, जे चाहिँ बुझ्नु हुँदैन त्यो बुझिराखेको हुन्छ, जे चाहिँ तर्क गर्नु हुँदैन त्यो तर्क गरिरहेको हुन्छ, जे चाहिँ उसले सोच्नु हुँदैन, जे चाहिँ उसले के भन्छ कल्पना गर्नु हुँदैन त्यो गरिराखेको हुन्छ। यो कसरी थाहा पाउने त? त्यो नथाहा पाएसम्म त गएको गइ हुन्छ। आफ्नो दिमागको फेरि आफूले सोचेको त कहिल्यै गलत लाग्दैन है, मैले सोचेको गलत कहिल्यै लाग्दैन, यो नियम हो। तर कसरी थाहा पाउने त भने एउटा विज्ञले अथवा एउटा अग्रजले अथवा जसले तपाईँ मान्नुहुन्छ नि, उसलाई जो चाहिँ तपाईँ हो उसले भनेको मान्छु भनेकोले भनिदिएपछि तपाईँ यस म यहाँनिर रङ रहेछु, यहाँनिर म सुधार्नु पर्ने रहेछ। वैचारिक विकृति भनिन्छ क्या, कग्नेटिभ डिस्टर्सन भन्छ क्या, त्यो हुन्छ। वैचारिक विकृति हुन्छ मान्छेले। जस्तै कस्तो वैचारिक विकृति भनेको मतलब जस्तै उदाहरण है, मलाई कति टाइम छ, मैले सुरु मेरो त 2-3 घन्टा बस हुन्छ, त्यही भएर मैले दिपा म्यामलाई मैले अलिक मिलाउनु पर्छ टाइम त मलाई चाहिँ अलिक बढ्नै चाहिन्छ भन्ने हिसाबले मैले त राम्रो टाइम सर्ट छ, छोटोमा सिध्याउनु भन्नुभएको छ भनेको प्रोसेसमै जान्छ क्या कथाहरू। जे पनि प्रब्लमहरू जस्तै कोभिड लागेकै छैन, अब मेरो मृत्यु सोचेर बस्ने धेरै छन् साथीहरू, कोभिड लागेकै छैन मरिन्छ कि भनेर, बुवालाई कोभिड छोको पनि छैन बुवाको डेथ हुन्छ कि भनेर, अथवा लाग्यो अब केही लक्षण त्यति देखाएको छैन, अब कसरी जाने, प्रोसेस वाइज जाने कि है, अब एकैचोटि आफ्नै तर्क हाबी गरेर जाने है। हल्का अहिले भाडाको मात्रै चिन्ता छ, आम्दानी केही पनि छैन, लगानी कसरी खोज्ने हो, अब लगानीकर्ता खोज्ने हो कि भएको आफैले मिलाउने कि त्यतातिर जानुपर्ने हो। अब डुब्यो सिक्यो, मेरो गाडी नै लिलाम जस्तो छ मेरो, अब जब हेर्न याद गर्नु
जबकि त गाडी लिलाम हुने, घर लिलाम हुने, भएका सम्पत्ति जाने त कहिले हो कहिले थियो है। त्यही पनि गभर्मेन्टले पनि सोचिरहेछ यो विषयमा है। अथवा तपाईँले नि यहाँ मनन गर्नुहुन्छ धेरै घाटा नखाऊ, छिटै सल्टा के गर, दिमाग लगाइहाल, चलाक बन भनेर सोचिराख्नु भएको तपाईँहरू कतिले है। अब यो कुराहरू कसरी मनन गर्ने, कसरी लिने, आफूले कसरी बुझ्ने र आफूले बेस्ट रिजल्ट परिवारलाई दिने, आफ्नो टिमलाई दिने, अथवा जो म्यानेजमेन्ट लेभलमा को छ, अब यो मैले अहिले व्यक्तिगत छलफल गरौँला, त्यो हिसाबले अगाडि बढ्ने कि होइन सोच्न पाएँ भन्दैमा गुटुङटुङ समय छँदैछ, फुर्सद छँदैछ, खाट छँदैछ, भए सोच्या छ हैरान भएको छ, हो नसोच्न भन्यो नसोच्ने, फेरि सोच्दाखेरि धेरै राम्रो तरिकाले, ठिकै राम्रो तरिकाले, सामान्य तरिकाले, नराम्रो तरिकाले, धेरै नराम्रो तरिकाले सोच्न पर्छ नि त मान्छेले त। हरेक 360 डिग्री एङ्गलबाट सोच्नु पर्नेमा उसले बस धेरै नराम्रो तरिकाले सोच्न सबको ट्राई गरेछ कि उसले त्यतातिर पो लागि परेछ कि हो, सबै कुराहरू बुझ्दै अनि विशेषतः यिनै यस्तै गर्दै गर्दा आफ्नो प्रब्लमहरू भयो भएन है। विशेष गरी डिप्रेसन पो हुन थालेछ कि कतिलाई, डिप्रेस मुड, दिक्क लाग्नु, चित्त दुख्नु, नरमाइलो लाग्नु, आफूलाई दोष दिनु, अरूलाई दोष दिनु, अनि अथवा खान मन नलाग्नु, यौन क्षमता पुरै अर्को इरिटेट, चिडचिडा, साइलेन्स ल, रुन मन लाग्नु, कुनै पोजिटिभ भन्ने त आउँदै नआउनु, सोचका हिसाबले राम्रा गतिले आउँदै नआउनु, मोटर एक्टिभिटिज भनेको शरीरले गर्न सक्ने क्षमता पनि अब डाउन हुन थाल्नु, यस्तो पो हुन थाले छ भने डिप्रेस भएको हो कि अब छाँट आयो कि भनेर बुझ्दिने, डर लाग्ने। अब ला लकडाउन छ, हार्ट एट्याक हो भने के होला, लकडाउन छ यहाँ प्रेसर बढ्यो के होला भनेर पेनिक भन्छ क्या त्यसलाई। मलाई त के भइहाल्छ कि अब लकडाउन भएपछि त एम्बुलेन्स हुँदैन, गाडी तपाईँको छ कतिको छैन है, बाइक होला, बाइकको त मै चलाउने हो, श्रीमती चलाउँदैन, ल कसको बन्दी मलाई केही भयो भने हुने ओर्ने केही पनि छैन है, हुने ओर्ने केही छैन, यो अन्दाज। अब प्रेसरको औषधि खाइरहेको साथी कोही छन् भने ल प्रेसरको औषधि खाइरहेको छु, बढिरहेको छ कि नाप्नु जानु पाएको छैन, न स्टेथोस्कोप घरमै बोल्याउने कि बुढलाई सिकाउनु, यस्ता जनलाई पेनिक केसहरू हुने समस्याहरू हुन्छ यस्तो अवस्थामा। झन् यस्तो ट्रमामा त झन् बढी पेनिक हुन्छ मान्छे। अर्को जिएडी, अघि मैले भने पिर, छोरो बित लाग्यो, उता के होला कि आमालाई के हुन्छ कि लगानी डुब्ला कि त्यसले पार्टनर भन्छ त्यसले लटपटाइदिने हो कि म त सक्दिनँ, त्यसकै भरमा गएको, अब मेरो हालत के होला, चिन्ता जनरलाइज एन्जाइटी डिसअर्डर। फेरि यो 1 दिन 2 दिनले हुँदैन है, फेरि याद गर्नु 1 दिन 2 दिन 5 दिनले यो मानसिक समस्या हुँदैन। डिप्रेसन हुन 15 दिन लगातार डिप्रेस हुनु पर्यो, एन्जाइटी हुन 1 महिनासम्म एन्जाइटी हुनु, त्यतिकै 2 दिन 5 दिन मलाई नै हुन्छ, उसलाई नै हुन्छ, संसारलाई हुन्छ, हुँदैन किन हुँदैन, तँलाई नै हुन्छ हो। यो समस्या ओसिडी, खालि धोको दही सफा गरे हेरेको छोको छै नगरेसम्म चित्तै नबुझ्ने अब्सेसिभ कम्पल्सिभ केसहरू हुन सक्छ है। अर्को सोसियल एन्जाइटी हुन सक्ने सम्भावना बढी छ। लगानीकर्ता त भइयो, व्यापारी त भइयो, इन्डस्ट्रियलिस्ट अब के छ तपाईँहरू त भइयो, तर अब मान्छे फेस गर्न गाह्रो, किनभने लकडाउनले त अब हामीलाई मान्छे फेस नगर्ने बनाइदियो। अब पहिला भएका सोसियल एन्जाइटीलाई त यो माहौल त सबभन्दा खराब माहौल, किनभने एक त सोसियल एन्जाइटी छ, त्यही माथि सोसलाइज हुन नपर्ने, क्षणिक त आनन्द आउँछ, हो मान्छे भेट्न नपर्ने शान्ति भयो, तर उसको पर्फर्मेन्स, उसको प्रेजेन्टेसन डामाडोल हुन्छ र सोसियल एन्जाइटी बढ्न सक्छ। अर्को फ्याक्टर पिटिएसडी भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको ट्रमा। यस्तो ट्रमा पछि मान्छेलाई अब अर्कै समस्या आउँछ कि ओहो तिनी त्रास, तिनी टिभीमा आएका भिडियोहरू, त्यो क्या न्युजहरू, इन्डियाका न्युजहरू, हाम्रै हस्पिटलका न्युजहरू साँसा गरेर मान्छे बितेका, कसैलाई त्यो उपचार नपाएर बितेकाहरू, एम्बुलेन्सतिरै मान्छे बिते, कोभिड बाहेकका पनि सुसाइड गरेका अरे के अरे कसो अरे, त्यो पिटिएसडीले झडङ हान्ने समस्याहरू हुन्छ। अर्को समस्या चाहिँ अब फोबिया हुन्छ। फोबिया त नर्मल्ली ट्रमाभन्दा अगाडि नै हुन्छ। यो हुन्छ। अब के मेसेज गरौँ, मैले हेर्नु कि अथवा तपाईँले पढ्ने? सर यो एजुकेसन कन्सल्टेन्सीको बारेमा भन्नुभएको छ उहाँले, यसको अलिकति हजुरलाई मैले यसमै गरेर ब्रेक गरेर चाहिँ जस्तै अब भनौँ न, अहिले त हामी सबैजना बिजनेस अन्टरप्रेनर भएको भएर चाहिँ योसँग रिलेटेड हामीलाई जुन अघि मैले भने जस्तो अलिकति अब यो नाफा नभएको अवस्थामा अथवा हाम्रो बिजनेस एकदम डाउन भएको बेलामा चाहिँ के उपाय अप्नाउँदा ठिक होला होइन, कुन स्थितिमा हामी
हामी रहँदा ठिक होला मेन्टल्ली चाहिँ। जस्तै अहिले विभिन्न मेन्टल थेरापीको अन्तर्गत योगा मेडिटेसन पनि पर्छ, यो पनि कतिको आवश्यक छ यसबारे अलिकति हजुरले उल्लेख गरिदिनु होला। बस सर, धन्यवाद। के बुझौँ भने महत्त्वपूर्ण कुरा भन्ने चाहिँ जहिले मुख्य सहायक अन्य मुख्य सहायक भन्ने हुन्छ। यतिखेर मुख्य के हो त्यो याद गर्ने। यतिखेर मुख्य भनेको सकेसम्म कोभिडसँग संक्रमण सम्भावना कम गर्ने, दोस्रो भनेको आफ्नो लगानी सकेसम्म बढी सुरक्षित बनाउने। कोभिड संक्रमण सम्भावना भनेको आफ्नो परिवार मात्रैलाई, अरूलाई बढी जान्ने हुने होइन। किन पराएर ऊ आफै डिल गर्छ नि है। त कसको कति क्षमता छ, फेरि मैले यसरी अरू ध्यानै नदिनु भन्न, कसको कति। अब अर्को क्षमतै छ, आफूलाई अरूलाई म्यानेज गर्ने क्षमतै छैन भने ऊ आमाको नि, आमा भनेको उता के भन्छ माइतीको नि धेरै चिन्ता कम गर्ने, ससुराको धेरै चिन्ता कम गर्ने, उता दाजुभाइहरूको छुट्टी छ भने त्यो अलिक कम चिन्ता गर्ने। किन तिमी बढी चिन्ता गर्ने विषयमा, डिफेन्स कसरी बस्ने भन्ने विषयमा भन्ने एउटा फ्याक्टर। कोभिड लागिहाल्यो भने सजिलै निको भइहाल्छ, फेरि लागिसकेपछि सजै लिनु पर्यो। कोभिड नलाउन्जेलसम्म चिन्ता नगर्ने, डिफेन्स गर्ने। कोभिड लागिसकेपछि चिन्ता नगर्ने भनेको चिन्ता भन्ने विषय पहिला स्टप गर्नु जरुरी छ। अब आफ्नो लगानीको हिसाबमा चाहिँ सकेसम्म कम खर्च गराउने, भयभरको स्टाफ सकेसम्म बाइ गरिदिने। अहिलेलाई जरुरी छैन, तपाईले अहिले भनेको खर्च कम गराउँदै टिक्ने हो। यो टिक्न सक्ने सम्भावना बढी भएको व्यापार हो तपाईँ, मेरो विचारमा। जति बढी टिक्यो र जति बढी अबको दिन त तपाईले नयाँ रणनीति र नयाँ योजना बनाउनु पर्छ, नत्र तपाईहरुलाई त यी मुड डाउन गरिदिन सक्छ, यी भनिदिन सक्छ, यी सस्तोमा बेसी खेल्दैन कि भनिदिन सक्छ। सस्तोमा नै लिन सक्ने सम्भावना कम छ है। कतिको त एन भइरह होला, कति बेला त केही पनि थाहा छैन नयाँ साथीहरूलाई, अथवा लगानीको हिसाबले कति कसरी लगानी गर्नुभएको छ। यतिखेर सकेसम्म खर्च कम गर्ने, खर्च नै कम गर्ने। दोस्रो फ्याक्टर भनेको चाहिँ अन्दाजै नगर्ने, त्यसले कसरी डिल गरिरहेछ त्यो कपी गरौँला। बरु अहिले मेरा तरिकाले यो अब कस्तो व्यापार हुनेवाला छ भनेर अन्दाज गर्दै नगर्नु। किन तपाईँ यो व्यापारको अन्दाज गर्न सक्न कहाँ रिसर्च गरे आएर पहिलोचोटि फेस गरिँदैछ कोभिडको कारणले व्यापारिक असर। केही त थाहा छैन के हुनेवाला छ संसारमा, नेपालमा के हुनेवाला छ। यो फिल्डमा लाग्नु भएको साथीहरूले बस हेर्ने, मनन गर्ने, टिक्नको लागि बारम्बार के सकेसम्म बरु रिसेप्सन पनि चाहिँदैन, कोही पनि चाहिँदैन, म्यानेजमेन्ट हेर्ने को, दुईजना एकजना हो यस्तो एनालाइसिस गर्न ट्राई गर्ने, आफू खट्ने जो हुनुहुन्छ। त्यही पनि के गर्दै हुनुहुन्छ त्यो पनि त मलाई त्यति डिटेलमा याद छैन। अब के गर्दै हुनुहुन्छ, ती भएका पेन्डिङ काम लिएकाहरूलाई के गर्दै हुनुहुन्छ, उनीहरूबाट पैसा थोरै लिएको होला, तिनीहरूलाई कसरी डिल गर्ने, सबै कुराहरू व्यक्तिगत बहस गरौँला। किन अर्कोचोटि हजुर बास सर अलिकति अब सिधै प्रत्यक्ष क्वेशन्सहरुमा नि जाउँ फ्लोरमा साथीहरु। हैन म अलिकति मेरो सक्छु गरौँला। मुख्य के गर्ने त्यो ध्यान दिनु, त्यसपछि गएर सहायक पाटाहरुतिर जाने। अनि अहिले अन्यलाई चाहिँ अहिले अरु विषय नाफा अन्यमा राख्ने, नाफा अन्य यो अहिले सम्भव छैन। यो भएपछि नाफा, पहिला नाफा मुख्यमा राख्ने, किन त्यो नाफा गर्ने माहौल थियो। अहिले माहौल नाफाको हिसाबै छ, त्यो सोच्नु नै गलत छ। अहिले त्यसलाई अन्यतिर ठगिदिनु जरुरी छैन, पछि नाफाको गफौँला। बरु यतिखेर के गर्दा तपाईलाई मानसिक रूपमा, आर्थिक रूपमा, व्यवहारिक रूपमा के बेस्ट हुन्छ भन्ने कुरा तपाईले चुज गर्ने। सकेन भने एक्सपर्टबाट सपोर्ट दिनु कि मैले के गर्दा बेस्ट हुन्छ भनेर है। यतिकै चिन्ता, पीर, दिगदारी, असहज लिएर अथवा तैँले के भन्छ डायलगबाजी, झगडा, घरमा त्यस्तै अशान्ति, उता के भन्छ आफ्नो गाह्रो भोजनमा नै त्यस्तै प्रब्लम, ग्यास्ट्रिक प्रब्लम, यस्तै चिन्ताले बढी ग्यास्ट्रिक हुने, चिन्ताले बढी जिउ दुख्ने, चिन्ताले बढी चिडचिडाट हुने, यी समस्याहरू हुन सक्छ है। यस्तो अवस्थामा चाहिँ आफ्नो पर्सेप्सन, दृष्टिकोण सही छ छैन जाँच्ने, परख्ने। अनि होइन भने तपाईको बिलिफै रङ छ भने त्यसलाई च्यालेन्ज नै गर्ने। फेरि त्यो रङ बिलिफ कस्तो छ भन्ने हुन्छ, फेरि त्यो पनि आफ्नो तर्फको हुन्छ। फेरि मैले अब व्यक्ति हिसाबमा गर्दा झन् सजिलो हुन्थ्यो। अहिले त समग्रतामा तपाईलाई पो म जस्तै बुझ्नु न भनेर बुझेर तपाईले साथीहरूलाई सपोर्ट गर्ने, पार्टनरलाई सपोर्ट गरिदिने, आफूलाई पनि
सकेसम्म अवेर गराउने र यो लकडाउन कुर्नी नै हो हाम्रो काम भनेको। लकडाउन कुर्नी, अब फ्लाइटहरू कुर्नी, युनिभर्सिटीको के छ कथा, उतातिरको यतातिरको, फेरि युवा विद्यार्थी जानी नजानी सम्भावना, मार्केटिङ कसरी गर्ने, पोलिसी के ल्याउने, कसरी डिल गर्ने, कसरी आफ्नै मान्छे राख्ने, फेरि अरूलाई गरौँ, यो सबै यो साइकोलोजिकल स्ट्राटेजी भन्ने छ क्या। अबको दुनियाँमा इन्टेलिजेन्स मात्रै भएर पुगेन, साइकोलोजिकल भनेको इमोसनल इन्टेलिजेन्स भनेको जो तपाईँले भिडियो हेर्नु त्यो इमोसनल इन्टेलिजेन्सको बारेमा अर्को दिन एक दिन छलफल गरौँला बरु, अथवा तपाईँ आफै भिडियो हेर्न सक्नुहुन्छ। भनेको एकदमै बौद्धिक तर कस्तो एकदम मनोवैज्ञानिक स्थिति डिल गर्न सक्ने बौद्धिक हो, त्यो प्रकारको बन्न सक्नुपर्छ। त्यतातिर वे सुरु गर्नु, त्यतातिर लाग्नु। अब यो भएन, यो भएन, यो तपाईँले सोचेको मात्रैबाट अब छाँटकाँट देखिएन भने कसरी हुन्छ, लगानीकर्ता कसरी खोज्ने, किनभने संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पोलिसी, कन्सेप्ट अनि के स्ट्राटेजी। तपाईँले त्यो कसरी लाउनु भएको छ, लगानीकर्ता त यहाँ कहाँ पैसा फालौँ भन्नु बजाएको छ, कहाँ कसले चाहिँ मलाई सजिलो कन्सेप्ट दिले, भगवान् कोही आइदियोस् न, मलाई कन्सेप्ट दियोस्, मलाई ठेक दिन, मेरो पैसा ठेक दिन, मेरो पैसाबाट थोरै लगानी उठाएको हुन्छ, नाफा उठाइदिने को होला भनेर हुन्छ। हामी जान्ने भएका आफ्नै एउटै व्यापारमा चाहिँ यही चाहिँ हो भनेर बसेर तडपेर बसिरहेको हुन्छ। यो हुँदैन। यो चाहिँ के भने अब पोर्टफोलियो भिजाउने, जाने क्या, जाने कहाँ कहाँ हुन्छ, के हुन्छ, कुन कन्सेप्ट ल्याएका छन् विदेशतिर, इन्डियाले के कन्सेप्ट ल्याएको छ, इन्डियाको साना मजेउला अथवा उच्च तरिकाका लगानीकर्ताहरूले अथवा व्यापारीहरूले के गर्दैछन् सबै खोज्ने। र अझै उस्तै पर्यो भने नेपाली कन्सेप्टको हामीले स्ट्राटेजी लाउँदै बच्चाहरूलाई कसरी आकर्षित गर्ने, अथवा अर्को व्यापार सिफ्ट गर्ने हो कि, अथवा के गर्ने, सिफ्ट त गर्ने इच्छा त छ, जात्रै गर्ने इच्छा छ, कन्सेप्ट यस्तो मजाको छ, मोटिभेटेड एकदम पावरफुल छ भित्र, तर के छैन, टेक्निक छैन, के छैन, साइकोलोजिकल स्ट्राटेजी छैन, के छैन, सबै थाहा छ, त्यसलाई मिलाइदिने व्यवस्थापक छैन। सबै कुराहरू बुझ्न मनन गर्न ट्राई गर्नुपर्छ। मैले त अब अहिले पो कुरा तपाईँहरूलाई बिस्तारै बिस्तारै फुट्दैछ, अब बिस्तारै व्यक्तिगत छलफल गर्न थालेपछि थप बहस गरौँला। ठिकै हो नि ध्रुव सर मैले भनेको? धन्यवाद बासु सर। यो अलिकति इन डेप्थ जानुपर्ने टपिक भएको भएर हजुरलाई पनि एकदम टाइम कन्स्टेन्ट भयो। हामी अझ इन्डिभिजुअल रूपमा चाहिँ साथीहरूको केही आफ्नो जिज्ञासाहरू छ भने फ्लोरमा प्रस्तुत गरौँ सबै साथीहरू। के अझ डिटेलमा जानुपर्ने, यो इन्डिभिजुअल बेसिसमा जानुपर्ने टपिक भएको भएर चाहिँ अझ विस्तृत रूपमा हामी नेक्स्ट एपिसोडमा पनि बसौँला, साथीहरूको के समस्या छ त्यो बारेमा भनौँला। अब सिधै छलफलमै जाने कि सर, यो अलिकति इन्डिभिजुअल नै भएको भएर चाहिँ? हजुर धन्यवाद सर। हजुर उमेश सर, आरसी सरले ह्यान्ड रेज गर्दै हुनुहुन्छ, उहाँलाई एकचोटि बोल्ने मौका दिउँ न। क्वेसन केही राख्न खोज्नु हुँदैछ आरसी सरले? Hello, good afternoon all friends and respected guests. So मेरो क्वेसन चाहिँ मैले टाइप गरेको थिएँ, would you mind telling us the way of self recognition and would you tell us the major key for mind management and including stress management सहित राखिदिनु हुन्छ कि? फर्स्ट चाहिँ मेरो यो सेल्फ रिकग्नाइजेसन चाहिँ कसरी हुन सक्छ, त्यसको लागि टुल्सहरू के हो हैन? तपाईँ एउटा गुड साइकोलोजिस्ट भएको कारणले गर्दाखेरि र यसले यो सेल्फ रिकग्नाइजेसनले को लागि कतिको रोल प्ले गर्छ भन्ने कुरा चाहिँ जान्न चाहेको। म कसरी सोच्छु, म कसरी बुझ्छु, मेरो बुझाइले मेरो इमोसनमा कसरी प्रभाव पार्छ र त्यो इमोसनले निम्त्याउने फिजिकल सिम्पटम्स सहितका बिहेभियरल फ्याक्टरहरू के छन्, त्यो मैले अहिलेसम्म मलाई बुझेको छ कि छैन। बुझेको छैन भने अब बुझ्न सुरु गर्नुपर्छ, बुझेको छ भने त्यसलाई अझै बेस्ट बनाउनु पर्छ भन्ने पहिलो आधार हुन्छ। यसलाई कग्निसन र बिहेभियरलको म्यानेजमेन्ट है। सोच, संज्ञान र व्यवहार। संज्ञान भनेको यो शरीर बाहेकका सबै कुरा, जस्तै हाम्रो भनाइ, हाम्रो बुझाइ, हाम्रो तर्क, हाम्रो इच्छा, हाम्रो रहर, हाम्रो कुण्ठा, हाम्रो डर, हाम्रो शङ्का, हाम्रो घृणा, नैतिक नीतिले मानेका, अनैतिक भनेको जुन यौनिक सम्बन्धी अथवा जरुरी असम्भव सम्बन्धी, नैतिक र अनैतिक इच्छा, आकांक्षा र यी कस्तो छ मेरो, मैले कुनै पनि कुरालाई कसरी बुझ्छु, त्यो बुझेको यो संसारको सबभन्दा बेस्ट बुझाइ हो कि होइन, फेरि मलाई लागेर पनि बेस्ट बुझाइ भन्नु पाइँदैन। जस्तै के भने मैले कतिको सहन सक्छु, कतिको डिल गर्न सक्छु,
कतिको बुस्ट गर्न सक्छु, कतिको मोटिभेटेड बनाउन सक्छु उसलाई, कतिको उसको लगानी झार्न सक्छु, उसलाई कतिको ज्ञानी बनाउन सक्छु, अप्ठ्यारो परिस्थितिमा के गरिदिन्छु त्यसलाई, के गर्दिन्न, त्यो मलाई बुझाएको छ कि छैन। म कसैको भनाइलाई कतिको रिसाएर सिकाएको छु। जस्तै मेरो सामान्यतः घरकै हिसाबमा परिवारको कुरालाई लिएर म कतिको सिरियस छु अथवा परिवारको भनाइलाई लिएर म कतिको बुझ्छु, यी सबै कुरा आफूले पढ्ने भन्ने हुन्छ क्या। आफूलाई पढ्नु यो दुनियाँको हामी सबैलाई थाहा छ सबभन्दा महत्त्वपूर्ण कुरा। त्योभन्दा महत्त्वपूर्ण कुरा आफूलाई पनि पढ्नु, अरूलाई पनि पढ्नु, त्यसले मलाई कसरी पढिराखेको छ भनेर ठ्याक्कै बुझ्नु, आफूलाई पनि स्टडी गर्नु, अरूलाई पनि स्टडी गर्नु, र त्यसले मलाई कसरी स्टडी गरिरहेको होला भनेर बुझ्नु, अझ त्यसलाई कसरी स्टडी गरिरहेको होला भनेर झनै बुझ्नु। यो चाहिँ अबको दुनियाँको सबभन्दा महत्त्वपूर्ण फ्याक्टर हो है। यो कुरा हो है। यसलाई अझ बृहत रूपमा मैले केही कुरा सोध्न लागेको छ। मैले चाहिँ अझ नलेज अबाउट सोल, आत्मज्ञान हुन्छ नि, एउटा नलेज अबाउट सोलको बारेमा केही एउटा एक्सपिरियन्स अथवा केही नसके हैन, आत्मज्ञान नि मैले चाहिँ त्यो रूपलाई चाहिँ सेल्फ रिकग्नाइजेसनको रूपमा चाहिँ यसलाई त्यो कुरा चाहिँ मैले वास्तविक ओके। आत्मा भन्ने बित्तिकै मान्छेले आफ्नो तरिकाको व्याख्या गरेको छ है। पूर्वी सभ्यताले आफ्नो तरिकाले व्याख्या गरेको छ, पश्चिमी दर्शनले आफ्नो तरिकाले व्याख्या गरेको छ, धार्मिक हिसाबले आफ्नो तरिका, आध्यात्मिक हिसाबले आफ्नो तरिकाले, अथवा नास्तिकहरूले आफ्नो तरिकाले व्याख्या गरेका छन्। तर खासमा मानसिक पक्ष, मनोवैज्ञानिक पक्षमा आत्मा भनेको हाम्रो सोच्ने तरिका, बुझ्ने तरिका, आफ्नो कग्निटिभ फ्याक्टरलाई आत्मा भन्छ है। मेरो तर्क, मेरो भनाइ, मेरो बुझाइ, मेरो धारणा, मेरो कुरा, मेरो अन्दाज, त्यो मेरो आत्मा हो। मेरो आत्मा भनेको मेरो बचपना जन्मेको 9 महिनादेखि आज अथवा मृत्युवरण गरुन्जेलसम्मको अवस्थामा मेरो शरीरले के प्रक्रिया गर्यो त्यो सबै आत्मा हो। आत्मा भनेको मन हो, मन भनेको सोच र व्यवहार हो है। शरीर एउटा हुन्छ, सोच र व्यवहार अर्को हुन्छ, दुईटा फ्याक्टर हुन्छ है। मन अब यसलाई परमात्मासँग लगेर जोड्ने चाहिँ अब आध्यात्मिक पक्षबाट हो। त्यो चाहिँ अब म, मेरो आत्मा र त्यो अब हामीले कसलाई मानेको छ, अब हिन्दूले एउटा मानेको छ, क्रिस्चियनले एउटा मानेको छ, जिजस, अब बौद्धिस्टहरूले अब त्यो चाहिँ आफ्नो धार्मिकताको अनुसार, आफ्नो सभ्यताको अनुसार, आफ्नो संस्कृति, जाति, परम्परागत अनुसार चाहिँ परमात्मासँगको टच गर्ने कुरा त्यो आफ्नो। हामीले हाम्रो बेस्ट मान्छौँ, हिन्दूहरूले, क्रिस्चियनले आफ्नो बेस्ट मान्छन्, त्यो आफ्नो व्याख्या विश्लेषण हो। त्यसमा हामी परमात्मासँग चाहिँ जाँदैनौँ, किनभने परमात्माको व्याख्या गर्न मेरो आफ्नै तरिका छ। त्यो व्याख्या गर्न तरिकालाई पहिला मलाई एक्सेप्ट गर्नुपर्छ अरूले, मैले परमात्माको व्याख्या गर्न सक्छु। तर म आत्मासँग चाहिँ के जोडौँ भने जसले जति व्याख्या विश्लेषण गरे पनि आत्मा भनेको मेरो सोच्ने तरिका र मेरो व्यवहार गर्ने तरिका हो। सोच्ने तरिका भनेको अघि मैले सबै भने, मेरा मोटिभेसन, मेरा अचिभमेन्ट, मेरा अब के छ एफिलिएसन, केसँग सम्बन्धता, व्यवहारिक पक्ष, मेरो बुझाइ, मेरो ज्ञान, मेरो स्टडी, सबैलाई आत्मा भन्छ है। र यसले निम्त्याउने के गर्दैछौँ ती सबै फ्याक्टरलाई आत्मा भन्छ। केले गर्दैछ त? शरीरले गर्दैछ है। हो, यो फ्याक्टर चाहिँ तपाईको आत्मा भनेको तपाईको मन र तपाईको शरीरको ट्युनिङ नै तपाईको जिन्दगी हो। तपाईको त्यो जिन्दगी कसरी अगाडि बढ्ने भन्ने कुरा यो तपाईको आत्मा र तपाईको शरीरलाई लिएर अन्तर व्यक्तित्व सम्बन्ध सहितको एउटा मिठो ट्युनिङ नै, अनि यसलाई हाम्रो जिन्दगी जिउनुको मुख्य आधार भन्छ। हामी मृत्युवरण गरुन्जेलसम्म कसरी आफूलाई अगाडि बढाउने, कसरी हामीलाई हिँडाउने। मेरो फेरि मन आत्मा भन्ने चाहिँ आँचीमा गर्दा परमात्माको ध्यान मात्रै गरिनु आत्मा रहेन। मेरो छोटोलाई मैले कसरी व्यवहार गरिरहेको छु, मेरा साथी सङ्गीलाई कसो गरिरहेको छु, म कतिको आफ्नो आवेग नियन्त्रण गर्न सकिरहेको छु, आवश्यकता परे बेला म झात्रै निकाल्दिन सक्छु, गर्नु पनि पर्छ। एङ्गरको हिसाबले, झोकको हिसाबले भनेको पुरै सामान्य फुटाउने टाइपको, अब हातै हाल्ने टाइपको भएन, समय र परिस्थिति अनुसार है त्यो गरिरहेको छु। मैले मलाई चिन्नको पछाडि मैले यो संसारमा टिक्न, बुझ्न, यो संसारमा रहन र यसमा बेस्ट निकाल्न मैले के जानेको छु, के सिक्नुपर्छ, के बुझ्नुपर्छ, के कपी गर्नुपर्छ, के आफै निकाल्नुपर्छ, यो समग्रतामा जान्नु नै आत्मज्ञान हो। आत्मज्ञान भनेको मेरो मनको ज्ञान, मेरो पर्सेप्सनको ज्ञान, मेरो दृष्टिकोणको ज्ञान, मेरो अन्तर्व्यक्तित्व सम्बन्धको ज्ञान, सबै ज्ञान अवेयरनेस प्रोग्राम लाइभ चल रहा है कि हम शेयर पहले
गर्नु न हजुरले प्लिज बासु सर अनम्युट गर्नु हजुर प्लिज ए ओके यी सबै ज्ञान आत्मा भनेको अब व्याख्या जस्तो भयो नि रियालिटी एउटा हुन्छ त यो संसारमा अब चाहे गीतामा होस् चाहे सिगमन्ड फ्राइडको हिसाब होस् चाहे कुरानमा होस् चाहे जोम्मैमा भनेको के छ तिम्रो सोच्ने तरिका तिमीले व्यवहार गर्ने तरिका तिम्रो शरीरले कसरी अगाडि बढाउँछ त्यही आत्मा हो है अब यसलाई आफ्नो फाइदाको लागि विभिन्न तर्क वितर्क जति गरे नि तपाईँ बाँचुन्जेल तपाईँ नै सप्तक हो तपाईँको लागि म बाँचुन्जेल मेरो लागि म सप्तक हो अब बच्चा मेरै केन्द्रित छन् भने उसको लागि म त हो है आमा बुवाको लागि फेरि मेरो लागि बुवा हो बुवाले त्यसरी बहस गर्नुपर्छ त्यसरी सोच्नुपर्छ मैले त्यसरी सोच्नु एउटा मैले अलिकति थपी मेरो लास्ट क्वेसन भन्न चाहन्छु जस्तै मान्छेले मनलाई नियन्त्रण गर्न नसकेको कारणले भनिन्छ मान्छे इन्टरनल कन्फ्लिक्टमा जान्छ इन्टरनल कन्फ्लिक्ट भएपछि मान्छे स्ट्रेसमा जान्छ हैन त्यस पछाडि एक्सटर्नल कन्फ्लिक्टमा आउँछ भन्छ नि हैन र यसको लागि सरको एक्सपिरियन्सको आधारमा सरको एक्सपर्टिजको आधारमा हाउ क्यान वी कन्ट्रोल आवर हार्ट हाउ क्यान वी कन्ट्रोल आवर फिलिङ्स जुन एउटा भनिन्छ नि मनलाई नियन्त्रण गर्ने त्यस्तो केही उपायहरू हैन सबैभन्दा पहिला त मन बुझ्नु पर्यो मन भनेको हामी भित्र छैन त्यो जान्नु पर्यो मन भन्ने बित्तिकै अघि मैले स्पष्ट भने मेरो कग्निसन र मेरो बिहेभियर कग्नेटिभ फ्याक्टर र बिहेभियरल फ्याक्टर नै मन हो अरू कहीँ छैन मन त्यो मन कहाँ छ त भने हामी जन्मेको बेलादेखि मृत्युवरण गर्ने बेलाको अवस्थामा छ मन यो यहाँ पनि छैन यहाँ पनि छैन त्यहाँ पनि छैन त्यहाँ पनि छैन हामी जन्मेदेखि आजसम्मको हिसाब भने मृत्युवरण त भन्ने कुरा हो हाम्रो हिसाबमा त आजसम्म जन्मेदेखि आजसम्मको हिसाबमा मन छ भनेको मतलब जन्मेदेखि आजसम्मको हिसाबमा मेरो शरीरले गरेको हरकतहरू छन् व्यवहारहरू छन् बुझाइहरू छन् मेरा शरीरले ज्ञानहरू छन् पढाइहरू छन् व्यवहारिक ज्ञानहरू छन् रिसहरू छन् त्यो अन्डरस्ट्यान्डिङ फ्याक्टरहरू छ कुण्ठाहरू छ इच्छाहरू छ रहरहरू छ त्यो हेर्नु है त्यो बेलादेखि आजसम्मको यसलाई मन भन्छ यो मनलाई कन्ट्रोल गर्ने भनेकै मेरो ब्रेनको क्षमताले चाहे कग्नेटिभ क्षमताले बायोलोजिकल क्षमताले न्युरोकेमिकलको क्षमताले अथवा जेनेटिक क्षमताले अथवा अब चाइल्डहुड अब के कारणले म पीडित छु भन्ने हुन्छ क्या म के कारणले पीडित छु मलाई के कुरामा कन्ट्रोल अब यहाँ त के रह्यो भने अब मनको पक्ष समग्रमा जान्दै नजानिकन आफूलाई अगाडि बढाउँछ अनि बिचमा कन्फ्लिक्ट अथवा बिचमा डिस्टर्बेन्स अथवा बिचमा अप्ठ्यारो हुन्छ त्यसकारण चाहिँ ऊ अनियन्त्रित हुन्छ अरू केही प्रब्लमै छैन यो दुनियाँमा प्रब्लम भनेकै मलाई नजाने हो नजानेपछि ल मैले व्यापार गर्न सुरु गरेँ मैले व्यापार राम्रो जानेकै छैन त मैले गरेको व्यापार त नडुबेर कसको कुरा डुब्छ त है मैले त्यो कुरा त्यो किन जान्ने कसरी जान्ने जान्नलाई के गर्ने भनेरै थाहा छैन त मलाई भन्छ मेरो विवाह डुब्छ अनि डाउन हुनुको पछाडि त मेरो बुझाइमा प्रब्लम हो नि त अरू कहाँ प्रब्लम छ मैले बिहे गरेँ मैले मेरो मनोगणन्य आफ्नै लठै तरिकाले बिहे गरेँ अनि अहिले आएर पछुताउँछ त्यो बेला किन त्यो एनालाइसिस गर्न जानेन र ऊ अहिले पछुताउँछ है अथवा के गर्ने त अब मैले जानिनँ मैले श्रीमती र मेरो टिमले मिलेर मैले जानिनँ अरू केही प्रब्लम होइन यो संसारमा सबभन्दा ठुलो प्रब्लमै नजान्नु यो संसारमा नजान्नु जतिको ठुलो प्रब्लम केही होइन जबकि उसले मैले नजानेको कहिल्यै स्वीकार्दैन जे कुरामा पनि पढ्नमा पनि व्यापार गर्न पनि व्यवहार गर्न पनि हेल्थलाई पनि राजनीतिमा पनि आर्थिकमा पनि सामाजिक जे कुरा पनि उसले नजानेको हुन्छ त्यसलाई के भन्छ भने आत्मा ज्ञान भनेकै मलाई ज्ञान हासिल गर्न नसक्नु जस्तै म दौडिन सक्दिनँ मोटो छु भने म दौडिन्न भन्नु नै आत्मज्ञान जस्तै म कुकिङ राम्रो छ मैले राम्रो कुक गर्न सक्छु भने म मिठो पकाएर खुवाउनु पर्छ भन्नु नै मेरो आत्मज्ञान है परमात्मासँगको भेट त्यो अर्कै पाटो हो क्या त्यो चाहिँ एउटा पक्षले बहस गर्ने पाटो हो कता जाने भन्ने हुन्छ त्यही पाटोमा अब जिजसको कथा जोडेर एउटाले टुङ हाने चाहिँ यहाँ फैलागी छ उनीहरू म कोही होइन भनिरहेको छ हाम्रो हिन्दू साथीहरूले त्यही अनुसारले व्याख्या गरिराख्नु भएको छ अब यतातिर मेरो जानी कहिले नियतै हुँदैन किन हुँदैन भने सबै बेस्ट छन् हाम्रो चाहिँ महाबेस्ट छन् भन्नु मेरो एउटा तर्क हुन्छ
त्यसकारण यो परमात्मासँगको भेट बाहेकका सम्पूर्ण पक्ष चाहिँ तपाईँ आफै मात्रै हो। तपाईँ बाहेक यो संसारमा केही पनि सत्य छैन। तपाईँ बाँचुन्जेल है, फेरि तपाईँ मरेपछि त अरू छ, हाम्रो हामीलाई म सत्य छु, म बाँचुन्जेल, उसलाई ऊ सत्य छ, म बाँचुन्जेल। सत्य भनेको के? कि सत्य भनेको जे हो त्यही। यतिखेर मसँग पैसा छैन भने चाहिँ त्यही हो सत्य। म गरिब हुँ, म त्यो कुरामा मलाई डिल गर्नुपर्छ, म गरिबीमै रहनुपर्छ, गरिबीमै म एक्सेप्ट गर्नुपर्छ, गरिबीलाई सकेसम्म पहल गर्न सके गर्ने, नगरे यसैलाई एक्सेप्ट गर्ने भनिनु नै सत्य हो। सत्य कुरा अरू त्यो दया दस्तिर खोज्ने त्यो अर्कै पार्ट हो है। फेरि त्यो त्यतातिर जानलाई त्यही बेस्ट हो। को जान चाहन्छ भने म त्यसैमा खत्रै भनिदिइहाल्छु कि हो सबभन्दा ठुलो कुरो परमात्मा। कुन परमात्मा? उसले कुन मनपर्छ त्यही परमात्मा। कसरी जाने? यसरी जाने। तर त्यो त अहिले यो टोलीलाई होइन नि त। यो टोलीलाई त पैसा हो नि, यो टोलीलाई त पावर हो नि, यो टोलीलाई त अचिभमेन्ट हो नि, यो टोलीले त गर्ने त खत्रै हो नि, अचम्मै गर्ने हो नि। यति बेला चाहिँ अहिले क्षणिक र केही सहयोग साथका लागि हाम्रा धर्मग्रन्थ, हाम्रा देवता, हाम्रा जसलाई आफूले मानेको छ त्यसलाई फेरि साथ लिएरै है, फेरि त्यसलाई त्यागेर होइन, तर ठिकै यसको मतलब अब जोगी नै बनेर हिँड्न होइन नि त। त्यसरी त तपाईँ जोगी बन्नु, तपाईँलाई पनि एकछिन आनन्द आउँछ। तपाईँको बिजोग हुँदैन बच्चाहरूको, श्रीमतीहरूको, आमा बुवाहरूको। तपाईँ आनन्दले बस्नुहुन्छ, अनिखेर तपाईँलाई अनि फेरि त उनीहरूको विचारले हुँदैन। भोलि कस्तो लट्ठु बुवा जन्माछन् हामीलाई सराप्ने कति छन् आफ्नो बुवालाई। कस्तो बुद्धि नभएर मेरो बुवाको केही समय पो भगवान मानिन्छ त बुवालाई। अलि पछि त व्यवहार हेरिन्छ, ए भगवान त होइन कि क्या हो बुवा त, यो त लट्ठु पो रहेछ भन्ने दिन आउँछ भने के हुन्छ हो। त्यस कारणले हामीले अहिले आफ्नो बेस्ट निकाल्न सक्ने, नसक्नेले जति छ त्यति नै सक्ने नै आफूलाई चिन्नु, आफूलाई बुझ्नु। म कतिको रिसाउँछु, रिस कन्ट्रोल कति गर्न सक्छु, मेरो श्रीमतीलाई मैले कतिसम्मको कुरा पच्छ, कतिको पच्दैन, के हो के होइन, सबै त आत्मज्ञान हो। आत्मज्ञानलाई त हामीले अब एउटा वेबाट मात्रै कहाँ सोच्न पाए त नि। त्यो त एउटा पार्टको आत्मज्ञान हो, एउटा पार्ट, एउटा पक्षको। जस्तै अब कसको आत्मज्ञान? अब शिवको आत्मज्ञान, शिव मान्नेलाई एउटा आत्मज्ञान। जस्तै अल्लाहको आत्मज्ञान एउटा उतिको आत्मज्ञान। जस्तै कसको आत्मज्ञान? बुद्धको आत्मज्ञान, बुद्धका हिसाबले गर्ने आत्मज्ञान। तर अब यो टोलीले त समग्रलाई आफ्नो बनाउँदै आफू चाहिँ खत्रै हुने, आफू चाहिँ बेस्ट निकाल्नेको हो त आत्मज्ञान। यति बेला गर्ने के? एक मिनट सर, मैले राख्न खोजेको कुरा चाहिँ के हो भने, जस्तै मान्छे जन्मिँदैखेरि कोही अपराधी भएर जन्मिँदैन होइन। आफ्नो मनलाई नियन्त्रणमा राख्न नसकेको कारणले गर्दा गलत एटिच्युड लिएर गलत क्रियाकलाप हुने हो नि त। हो त्यो कुरालाई कसरी कन्ट्रोल गर्न सक्छ भन्ने चाहिँ मैले राख्न खोजेको के। अब आत्मा यस्तो हुन्छ, के हुन्छ भने सबैको व्यवहार गर्ने सक्ने क्षमता फरक हुने भयो। सुरुदेखि नै एउटा बच्चा जन्मेको एकैचोटि असहज र आपराधिक हुँदैन, तर उसको स्वभाव भनिन्छ कि एउटा दुनियाँमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वभाव भनेको पर्सनालिटी भन्छ क्या, व्यक्तित्व। त्यो कुन व्यक्तित्वमा जन्मेछ? कुनै एन्टी सोसल व्यक्तित्व हुन्छ, कुनै एभोइडेन्ट व्यक्तित्व हुन्छ, कुनै डिलुजनल व्यक्तित्व हुन्छ, कुनै प्यारानोइड व्यक्तित्व हुन्छ, कुनै शालीन व्यक्तित्व हुन्छ, कुनै ज्ञानी, कुनै दानी, कुनै एकदमै शक्ति बाहेक मलाई केही चाहिँदैन, अरू मलाई जान्नु जरुरी छैन, म कसैलाई लिड गर्छु त्योभन्दा अरू म जान्दिनँ, त्यो व्यक्तित्व हुन्छ। कसै होइन सहकार्य गरौँ, सहकार्यमा सबै मिलेर गरौँ, त्यो व्यक्तित्व हुन्छ। कुनै अब्सेसिभ व्यक्तित्व हुन्छ है। हो यो व्यक्तित्व कुन हुन्छ भन्ने आधार चाहिँ यो समाजले निर्धारण गर्छ। भनेको समाजमा हुर्किँदै गर्दा, बुझ्दै गर्दा, भोग्दै गर्दा, जान्दै गर्दा, लोकेसनको हिसाबले, संस्कृतिको हिसाबले, धार्मिकताको हिसाबले, जातीयताको हिसाबले, उसको बुवा आमाको कथा, उसको भोगाई, उसको भोजनका कथा, उसले कसरी अगाडि बढायो, उसका डिमान्डहरू के थिए, के पुरा भएन, कसरी धारणा बनायो, त्यसलाई कसरी डिल गर्यो। साइकल पाएको, हामी साइकल हुँदैन थियो, ध्रुव सरलाई थाहा छ, हामी पाङ्ग्रा चलाउँथ्यौँ, मजा प्रायले धेरै गर्नुभयो। हामी त्यो पाङ्ग्रा गर्ने, छेडी हाँस्ने, त्यसपछि तारले गर्दा हामीलाई कति मजा लियौँ। हामी साइकल नपाएको झोकमा पीडित भएन। कोही केटाहरू अब के गर्छन् बच्चाहरू, साइकल नपाएको झोकमा सुसाइड नोट लेखिदिएका छन्। हेर्नु न, भनेको मतलब हामी कसरी अगाडि बढ्यौँ समग्रतामा। एन्टी सोसल हुने कि सोसल हुने कि एकदमै ज्ञानी हुने कि विवेकी हुने कि अथवा परिस्थिति दायाँ हेर्दै बायाँ हेर्नु त ल, हेर्न त्यत्रो महान दुनियाँ र जनताका लागि के गर्छ भने
महान व्यक्तित्व हेर्नु त अहिले अर्कै उसमा गएको के हो त उसले त त्यो भनेको के हो अहिले के हो चलाक हुने कि आफ्नो हेर्ने कि समाजको यी सबै कुराहरू बुझ्ने नै आत्मज्ञान हो। यो दुनियाँमा आत्मज्ञान जान्नु जरुरी छ भने सबै पक्ष बुझ्दै आफूले गर्न खोजेको के हो त्यो मनन गर्दै फेरि तपाईले मात्रै सोचेर हुँदैन मैले गर्न खोजेको के हो तपाईको परिवारलाई ठीक हुने खोजेको छ कि छैन तपाईलाई परिवारले यसलाई राम्रो पढाइदिन्छु भनेको छ तपाईले चाहिँ होइन म पेन्टिङ मात्र गरेर बस्छु भन्नुहुन्छ मेरो पेन्टिङ हो पछाडीको त्यही भएर मार्केटिङ गरे पेन्टिङ मात्र गर्छु भनेर हुँदैन नि हो पेन्टिङ पनि गर्छु यता मेरा आर्थिक लाभ हुने पक्ष नि गर्छु अलिकति सोशल वर्क पनि गर्छु अलिकति लोभी पनि हुन्छु अलिकति किच्चक पनि हुन्छ अलिकति मान पनि हुन्छ अलिकति ज्ञानी पनि हुन्छ भनेको चलाक के खाले एकदम साइकोलोजिकल भनेको इमोसनल इन्टेलिजेन्स हिसाबका बहस नै आत्मज्ञान हो। तपाई हामी युवाले यतिखेर बाले खोजेको आत्मज्ञान खोज्नु हुँदैन बाबुले हामीले खोजेको इन्जोय खोज्नु हुँदैन बाबुले प्राउडले अहिले 16 वर्ष जवानी खोज्नु हुँदैन प्राउड जो मेनोपज हुने म्यामहरु हुनुहुन्छ अथवा चाउरी परिसकेका प्राउड हुन्छ अब बाले अहिले त्यो तुजुक खोजेर हुँदैन उ यतिखेर खोज्ने के हो त्यो पनि फेरि एउटै कुरा हुँदैन कहिले आत्मज्ञान फुच्चेको आत्मज्ञान आफ्नो प्रकारको हुन्छ मेरो आश्रम मानौ न 9-10 वर्षको 14 वर्षको नानीको आत्मज्ञान एउटा प्रकारको हुन्छ फेरि त्यो छुट्टै व्यक्तिको छुट्टै आत्मज्ञान हो। यसरी बहस गर्नु भयो भने हरेकले आफूलाई टिकाउन सक्छ एउटा अब यस्तो भन्दा त फेरि के हो भने यो मान्छेले नास्तिकै बनाउन खोज्या भन्ने होइन फेरि म जति धार्मिक कोही पनि छैन है एकदमै मेरो आफ्नो धर्म मेरो हिन्दू धर्म तपाईले हाम्रो हिन्दू धर्म हामी एकदमै लगाव छौं तर यसको मतलब के हो त हामीले हामीलाई नचिनी समय नचिनी आफ्नो व्यवहारै नगरी लत्तै छोडेर चित्त दुखाउनु पर्ने केसै छैन चित्त दुखाइरहेछ उले भनेको प्याच्चालाई सिरियसली लिइरहेछ स्टाफ निकाल्नै पर्ने छ 2 दिनमा निकाल्नु पर्छ होइन राख्नुपर्छ भन्दिन्छ त्यो सबै गलत आत्मज्ञान राख्नै पर्ने स्टाफ निकाल्न पर्ने स्टाफ राख्दैछ त्यो त आत्मज्ञान होइन त उ यस्ता विषयमा चाहिँ आत्मज्ञान बहस गर्न ट्राई गर्नुपर्छ नत्र के हुन्छ हामी बेस्ट निक्लिन सक्दैनौं समय जान्छ अनि अन्तिममा थेत्तेरी यस्तो गरे है हो यसरी अगाडि बढ्नु चाहिँ अब होइन आध्यात्मिक मात्रै हुने हो भने त ठीक छ नि त कुन आध्यात्मिक हुने गीता कण्ठ पार्ने कि रामायण कण्ठ पार्ने कि पुराण कण्ठ पार्ने कि त्यो वेमा जाँदा भइगयो त यो फिल्डमा किन आउनु पर्यो त परेन नि छ त कति राम्रो